Hello guys, I'm Dheeraj Jha and you are watching Lab Tech DJ. यो च्यानलमा ल्याब सम्बन्धीहरू प्रयोगहरू एक्सपेरिमेन्टहरू र ल्याब सम्बन्धी नलेजहरू कुनै टपिकहरूमा जस्तै ग्राम स्टेनिङदेखि लिएर टिस्यु प्रोसेसिङ आज टिस्यु प्रोसेसिङ को बारेमा नलेज लिन यो भिडियोलाई लाइक गरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो टपिकको बारेमा आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला। यति गरेपछि अब हामी कम टु दी पोइन्ट तर्फ हामी जान्छौँ। पोइन्ट के हो? टिस्यु प्रोसेसिङ जुन हिस्टोप्याथोलोजी ल्याबोरेटरीको सबभन्दा इम्पोर्टेन्ट ब्याकबोन टपिक हो, जुन हो टिस्यु प्रोसेसिङ के हो, व्हाट इज टिस्यु प्रोसेसिङ, राइट इन डिटेल्स अबाउट इज दिस स्टेप्स प्रोसेस को बारेमा आज म भन्न गइरहेको छु। टिस्यु प्रोसेसिङ एक प्रकारको प्रोसेस हो। टिस्यु प्रोसेसिङ के हो? एक प्रकारको प्रोसेस हो जुन बायोप्सी र अटोप्सी ल्याबमा आउँछ अनि त्यो बायोप्सी र अटोप्सी जुन अर्गानहरू हुन्छन् त्यो अर्गानलाई थिन सेक्सन्स माइक्रोस्कोपिक स्लाइडको रूपमा तयार हुनुभन्दा अगाडि र त्यो ल्याबमा बायोप्सी र अटोप्सी आउनुभन्दा पछाडि गरिने स्टेप नै टिस्यु प्रोसेसिङ भनिन्छ। टिस्यु प्रोसेसिङ यो कम्प्लिट गर्दा धेरै प्रकारको सिरिज अफ दि केमिकल स्टेप्सहरू प्रयोग गरिन्छ। जुन स्टेप्स ग्रसिङ एक्जामिनेसन्स, फर्स्ट अफ अल ग्रसिङ एक्जामिनेसन्स गर्नु पर्यो, भिजुअल एक्जामिनेसन्स, त्यसपछि हामी फिक्सेटिभ गर्नु पर्यो त्यो अर्गानलाई, जस्तै लिभर, पेन्क्रियाज अनि त्यसपछि ओभरीहरू, यो सबै अर्गानहरू आउँछन् टिस्यु प्रोसेसिङ गर्नको लागि। तिनीहरूलाई फिक्स गर्नु पर्यो, त्यसलाई ब्याक्टेरियल डिकम्पोजिसन्सबाट बचाउन, प्युट्रिफेक्सन्सबाट बचाउन, टुक्रिन हुनभन्दा बचाउन फिक्स गर्नु पर्यो। अनि त्यसपछि हामी अर्को स्टेपमा आउँछौँ। त्यसपछि आउँछौँ डिहाइड्रेसन्स। जुन फिक्सेटिभ छ त्यसलाई हटाउन डिहाइड्रेसनको रूपमा प्रयोग गरिन्छन्। अनि त्यसपछि क्लियरिङ एजेन्ट्स, त्यसपछि इम्प्रिग्नेसन्स अनि ब्लकिङ पछि माइक्रोटमी पछि के हुन्छ? एच एन्ड ई स्टेनिङ प्रोसिडर गरेपछि हामी माउन्टिङ मिडिया जुन डिपिएक्स गरिन्छ त्यसलाई प्रिजर्भ गरिन्छ त्यो स्लाइडलाई। यति प्रोसेसलाई हामी टिस्यु प्रोसेसिङको रूपमा चिनिन्छौँ। अनि त्यो फाइनली रेडी हुन्छ डायग्नोस्टिकको लागि, माइक्रोस्कोपिक एक्जामिनेसन्सको लागि त्यो स्लाइड रेडी हुन्छ जुन बायोप्सी र अटोप्सी ल्याबमा आएको हुन्छ। त्यो अर्गानहरू त्यो अर्गानलाई सानो सेक्सन्स, थिन ट्रान्सप्यारेन्ट सेक्सन्सको रूपमा हामी तयार गर्छौँ। यसलाई टिस्यु प्रोसेसिङको रूपमा चिनिन्छ। ग्रसिङ एक्जामिनेसन्स के हो? ग्रसिङ एक्जामिनेसन्स हो भिजुअली एक्जामिनेसन्स, आँखाले हेरेर त्यसलाई स्ट्रक्चर्सको कस्तो स्ट्रक्चर्स हो, त्यसको कलर के हो, त्यसको वेट के हो, त्यसको सेप के हो, अनि कुन अर्गान हो, जस्तै लिभर हुन सक्छ, पेनिस हुन सक्छ, ओभरी हुन सक्छ, अनि पेनक्रियाज हुन सक्छ, धेरै पार्टहरू हुन सक्छन्। अनि त्यो सबै हेरेर अनि साँच्चीकै त्यो कति त्यो फिक्सेटिभ भएको छ, त्यो 10% साँच्चीकै 10% फिक्सेटिभमा त्यो फिक्स भएको छ कि नै, त्यो पनि हेर्ने एउटा ग्रस एक्जामिनेसन्स अन्तर्गत आउँछ। ग्रस एक्जामिनेसन्स अन्तर्गत हजुरले बुझ्नुभयो होला। अनि यसको अब अर्को स्टेपतर्फ जाम, जुन हो फिक्सेसन। अब फिक्सेसन्सलाई अलि डिस्क्राइब गर्छु। फिक्सेसन्स भनेको त्यो अर्गनलाई ब्याक्टेरियल डिकम्पोजिसन्सबाट एन्ड प्रोटिन प्युट्रिफेक्सन्सबाट, प्रोटिन टुक्रिनबाट एन्ड इन्जाइम रियाक्सन्सबाट बचाउँछ। त्यसलाई डिकम्पोजिसन्स हुनबाट बचाउँछ, लङ टर्मसम्म प्रिजर्भ गरेर राख्छ फिक्सेटिभले। अनि फिक्सेटिभको रूपमा हामी 10% फर्मालिन कमनली रूपमा हामी सबै हिस्टोप्याथोलोजी ल्याबोरेटरीमा प्रयोग गर्छौँ। कति टाइमको लागि हामी 10% फर्मालिन चाहियो कुनै अर्गानिकको लागि? मिनिमम 10 to 24 आवर, मिनिमम 10 देखि
24 घण्टासम्म 1 दिनसम्म फिक्स गर्नु पर्यो। अनि त्यसपछि हामी टिस्यु प्रोसेसिङको अर्को स्टेपमा आउँछौँ डिहाइड्रेसन्स। डिहाइड्रेसन्स के हो? डिहाइड्रेसन्स के हो यसको यो बुझ्नको लागि फिक्सेटिभ र वाटरलाई त्यो अर्ग्यानबाट, जस्तै लिभर, सपोज लिभरबाट त्यो फिक्सेटिभ 10% फर्मालिन र लिभरमा भएको वाटरलाई हटाउन डिहाइड्रेसन स्टेपको आवश्यक हुन्छ। डिहाइड्रेसन अन्तर्गत हामी अल्कोहललाई लिन्छौँ डिहाइड्रेसन अन्तर्गत। अनि त्यो वाटर मोलिक्युल्स एन्ड फिक्सेटिभ हटाउन एकै पटकमा त्यो जाँदैन, त्यसैले हामी 70% अल्कोहल पहिला हाल्छौँ, त्यसपछि 80% थोरै बढाउँछौँ 80% अल्कोहल, त्यसपछि 90% अल्कोहल, त्यसपछि एब्सोल्युट अल्कोहल हालेर त्यसलाई फुल्ली डिहाइड्रेट गर्छौँ। अनि त्यसको यो डिहाइड्रेट गरेपछि अर्को स्टेप आउँछ क्लियरिङ। अब क्लियरिङ के हो? क्लियरिङ हो यो माथिको स्टेप जुन डिहाइड्रेसन छ नि, त्यसको डिहाइड्रेसनमा हामी अल्कोहल युज गरेको हुन्छौँ, त्यो अल्कोहल हटाउन, त्यो मासुको डल्लोबाट हटाउन हामी क्लियरिङ स्टेपको युज गर्छौँ। जुन क्लियरिङ स्टेप्स अन्तर्गत सबभन्दा कमनली ल्याबमा युज गरिने जाइलिन हो जुन अल्कोहललाई हटाउन धेरै उपयोगी छ त्यो मासुको डल्लोबाट। अनि जाइलिन हामी युज गर्न सक्छौँ, अनि क्लोरोफर्म युज गर्न सक्छौँ, बेन्जिन, यो सबै क्लियरिङ एजेन्ट्स अन्तर्गत आउँछ। यो क्लियरिङ गरेपछि हामी इम्प्रिग्नेसन्स तर्फ जान्छौँ। अब क्लियरिङको अर्थ बुझे होला, बुझाउन पाए होला मैले। क्लियरिङको अर्थ के हो कि त्यो अल्कोहललाई त्यो मासुको डल्लोबाट जाइलिनले हटाउँछ र त्यसलाई फ्रेस गर्छ, क्लियर गर्छ। त्यसलाई क्लियरिङको काम मेन हो, क्लियर गर्ने। अनि त्यसपछि इम्प्रिग्नेसन्सको काम के हो? इम्प्रिग्नेसन्सको मेन केमिकल के हो? प्याराफिन वाक्स, मेल्टेड प्याराफिन वाक्सले त्यो टिस्युलाई, त्यो मासुको डल्लोलाई के भन्छ, ट्रान्सप्यारेन्ट बनाउँछ। एक छेउबाट अर्को छेउमा हेर्ने ट्रान्सप्यारेन्ट बनाउँछ। अनि त्यसपछि त्यो कडा बनाउँछ, हार्ड बनाउँछ। किन ट्रान्सप्यारेन्ट बनाउँछ त? किन हार्ड अनि ट्रान्सप्यारेन्ट बनाउँछ? किनभने त्यसलाई हार्ड बनाउनुको अर्थ त्यसलाई काट्न सकोस्, थिन लेयरमा काट्न सकोस्। अनि ट्रान्सप्यारेन्ट बनाउनको लागि हामीलाई माइक्रोस्कोपिक स्लाइडमा ट्रान्सप्यारेन्ट टिस्युको नि आवश्यक हुन्छ। त्यसैले इम्प्रिग्नेसन स्टेपको महत्व छ, यसमा धेरै महत्व छ। अनि त्यसपछि ब्लकिङ के हो? अब मासुको डल्लो आयो, मासुको डल्लोलाई हामी इम्प्रिग्नेसन्स गरेर अब ब्लकिङ तर्फ जान्छौँ। त्यो मासुको डल्लोलाई एउटा डब्बा जस्तोमा हालेर अनि मेल्टेड प्याराफिन वाक्स जुन मोमबत्ती हुन्छ हाम्रो भाषामा भनिन्छ मोमबत्ती, त्यसलाई हालेर अनि जमाएर मेल्ट भएको प्याराफिन वाक्स लिएर राखेर अनि जमाइन्छ, एउटा ब्लक तयार गरिन्छ। त्यो ब्लकलाई हामी सुकाएपछि माइक्रोटममा त्यो ब्लकलाई हामी ब्लकिङ स्टेपको रूपमा चिनिन्छौँ। अनि ब्लकिङ स्टेपको मेन काम हो सपोर्ट गर्ने, त्यो मासुको डल्लोलाई सपोर्ट गर्ने ब्लकिङ स्टेपको काम हो। अनि त्यसपछि ब्लकिङको लागि हामी एल ल्युकार्ड भन्ने हामी ब्लकिङ च्याम्बरको रूपमा युज गर्छौँ। प्लास्टिक च्याम्बरहरू पनि आउँछ ब्लकिङको लागि। अनि त्यसपछि हामी माइक्रोटोमीमा जान्छौँ। त्यो टिस्यु प्रोसेसिङको धेरैभन्दा इम्पोर्टेन्ट पार्ट हो माइक्रोटोमी अन्तर्गत हामी ब्लक सुकायौँ अनि त्यसलाई ट्रिमिङ गरिन्छ। ट्रिमिङ भनेको त्यसलाई फ्रेस गरिन्छ, रफ कटिङ गरिन्छ। माइक्रोटोमी अन्तर्गत रफ कटिङ गरिन्छ, त्यसलाई रफ कटिङ गरिन्छ। अनि त्यसपछि हामीले के चाहियो हो? थिन सेक्सन्स अफ टिस्यु फर द एक्जामिनेसन्स अफ माइक्रोस्कोप एक्जामिनेसनको लागि थिन सेक्सन चाहिएको हो। अनि त्यसपछि हामीलाई सेक्सन्स कटिङ गरिन्छ। त्यो सेक्सन्स
पहिला हामी ट्रिमिङ गर्यौं, रफ कटिङ गर्यौं, अनि त्यसपछि सेक्सन्स कटिङ गरिन्छ माइक्रोटोमीको थ्रु सेक्सन्स कटिङ गरिन्छ। त्यसपछि हामी त्यो सेक्सन्स कटिङलाई स्लाइडमा फिक्स गरेर के गर्छौं, एच एन्ड ई स्टेन गर्छौं। स्टेनिङ गर्नु पर्यो। स्टेनिङ गर्नको लागि एच एन्ड ई, अब एच एन्ड ई स्टेनको बारेमा बुझ्नको लागि एउटा छुट्टै भिडियो आउँछन् थोरै दिनपछि यही भिडियोमा। त्यसैले एच एन्ड ई को बारेमा धेरै डिस्कस नगर्दै त्यो टिस्यु प्रोसेसिङको अगाडितर्फ जानु पर्यो। स्टेनिङ गरेपछि, अब त्यो टिस्यु प्रोसेसिङको स्टेनिङ गरेपछि हामीले के चाहियो, अब त्यो टिस्यु छ नि, मासुको डल्लो छ, मासुको थिन लेयर छ, त्यसलाई प्रिजर्भ गर्न, लङ टर्म प्रिजर्भ गर्न 5 सालसम्म प्रिजर्भ गर्न सकिन्छ। टेम्पोररी पनि प्रिजर्भेटिभ हुन्छ। अनि त्यसलाई हामी माउन्टिङ गर्ने भन्छौं। According to हिस्टोप्याथोलोजी ल्याबोरेटरी र स्टडी अनुसार माउन्टिङ मिडिया भनिन्छ। डीपीएक्स गर्नुपर्छ अनि डीपीएक्स हालेर त्यसलाई माउन्टिङ गर्ने। माउन्टिङको अर्थ धेरैजना बुझ्दैनन् कि माउन्टिङ गर्ने के हो। माउन्टिङ गर्ने माउन्टिङ गर्नेको अर्थ त्यो स्लाइडलाई जोगाउने, त्यो स्लाइडलाई लङ टर्म राख्ने एउटा केमिकललाई एउटा कभर स्लिपले हालेर अनि त्यसलाई सुकाएपछि लङ टर्म त्यो प्रिजर्भ हुन्छ त्यो स्लाइड। अनि त्यसपछि त्यो रेडी हुन्छ। फाइनली यति प्रोसेस गर्दा टिस्यु प्रोसेसिङको काम सकिन्छ। त्यो रेडी हुन्छ फर द डायग्नोस्टिक पर्पजको लागि, क्वालिटी डायग्नोस्टिक पर्पजको लागि। त्यो सपोज म्याग्लिनेन्सी छ कि नै, त्यस्तो प्रोसेस त्यो हेर्नका लागि रेडी हुन्छ त्यो स्लाइड। अनि फाइनली हजुरले यो टिस्यु प्रोसेसिङ के हो बुझ्नुभयो होला। त्यसैले यसलाई सब्स्क्राइब गरिदेऊ प्लिज, अनि लाइक गरिदेऊ, अनि आफ्नो साथीहरूसँग, जुन आफ्नो साथीहरू छन् उसलाई सेयर गर्दै यो मलाई सपोर्ट गर्नु पर्यो। अनि हजुरले यो हेर्दै हुनुहुन्छ ल्याबटेक डीजे र धन्यवाद, नमस्ते।